रेडियो कांतिपुर रेडियो राष्ट्र को द्वारा दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने निर्णय 20% केन्द्रीय सदस्य वा सांसदले चाहे नयाँ पार्टी खोल्न पाउने व्यवस्था गरिँदै राष्ट्रिय राजनीति तरंगित। दल विभाजन सम्बन्धी अध्यादेशबाट एमाले भित्रको विवाद उत्कर्षमा, माधव नेपाल सहित 14 सांसदको पद खारेज गर्न संसद सचिवालयलाई पत्राचार। एमालेको असन्तुष्ट पक्ष नयाँ पार्टी खोल्ने तयारीमा। अध्यादेश ल्याउने देउबा नेतृत्वको सरकारको निर्णयमा सत्तारूढ कंग्रेसकै नेता असन्तुष्ट। लोकतान्त्रिक प्रणालीलाई विकृत बनाउन खोजिएको प्रतिपक्षी एमालेको आरोप। सैनिक कल्याणकारी कोषमा झण्डै 60 अर्ब सञ्चित। अन्य क्षेत्रमा लगानी गर्ने सेनाको चाहनामा सैनिक ऐन बाधक। अफगानिस्तानका सरकारी कर्मचारीलाई आम माफी दिने तालिबानको घोषणा। आत्मविश्वास सहित नियमित काममा फर्कन आग्रह। र राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षणबाट 10 खेलाडी बाहिरिए, 28 खेलाडी अन्तिम सूचीमा। नमस्कार, कान्तिपुर डायरीका साथमा सूरज र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। सरकारले कुनै पनि दलका 20% केन्द्रीय सदस्य वा सांसदले चाहेमा नयाँ पार्टी गठन गर्न सक्ने गरी राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याएको छ। संसदको अधिवेशन अन्त्य गरिएको भोलिपल्ट दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने सरकारको निर्णयको चौतर्फी विरोध आलोचना भएको छ। विपक्षी एमाले तथा सत्तारूढ नेपाली काङ्ग्रेस र एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षीय नेताहरूले अध्यादेशको विरोध गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले आफू नेतृत्वको गठबन्धन सरकारमा बहुमत टिकाइराख्न थोरै संख्यामा पनि दल विभाजन गर्न सक्ने प्रावधान राखेर अध्यादेश ल्याएको देखिएको छ। मन्त्री परिषदको आजको बैठकले दल विभाजन सम्बन्धी अध्यादेश राष्ट्रपति कहाँ सिफारिस गर्ने निर्णय गरेको एक मन्त्रीले जानकारी दिए। गत वैशाखमा केपी ओली नेतृत्वको सरकारले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउँदा विरोधमा उत्रिएका नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टी र एमालेको वरिष्ठ नेता नेपाल अहिले उस्तै प्रकृतिको अध्यादेश ल्याउन सहमत भएका हुन्। दल विभाजन सम्बन्धी अध्यादेशले राष्ट्रिय राजनीतिलाई तरङ्गित बनाएको छ। अध्यादेशले आन्तरिक विवादमा रुमलिएको एमाले र जनता समाजवादी पार्टीमा विभाजन ल्याउन सक्ने आकलन गरिएको छ। यसैबीच सरकारले ल्याएको दल विभाजन सम्बन्धी अध्यादेशको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रतिवाद गर्ने चेतावनी दिएको छ। एमालेको आजको स्थायी कमिटी बैठकले संसद अधिवेशन अन्त्य गरेर ल्याएको अध्यादेश लोकतान्त्रिक मान्यता विपरीत भएको निष्कर्ष निकालेको हो। अध्यादेशबाट उत्पन्न हुने परिस्थितिको सरकारले नै जिम्मा लिनुपर्ने सो पार्टीका प्रवक्ता प्रदीप गेवालीले बैठकपछि सञ्चारकर्मीलाई बताउनुभयो। संसद अधिवेशनलाई आकस्मिक रूपले अन्त्य गरेर पार्टी विभाजनका लागि अध्यादेश ल्याउने, प्रमुख प्रतिपक्षी दलभित्रका केही अराजक र पदोल्लुप व्यक्तिहरूलाई विभाजनका लागि वैधानिक आधार प्रदान गर्ने र लोकतान्त्रिक प्रणालीभित्र चरम विकृत र भ्रष्टता भित्र्याउने जुन तयारी गरिँदैछ, यो विषय अत्यन्त आपत्तिजनक, निन्दनीय र अस्वीकार्य छ। हाम्रो पार्टी गठबन्धन सरकारका यस्ता असंसदीय, अलोकतान्त्रिक र विभाजनकारी योजनाप्रति गम्भीर विरोध प्रकट गर्दछ। लोकतान्त्रिक प्रणालीलाई नै विवादित बनाउने र सङ्कटतिर धकेल्ने यस क्रियाकलापप्रति खबरदारी गर्दै सशक्त प्रतिवाद गर्ने संकल्प गर्दछ। यसबाट उत्पन्न हुने परिणामप्रति सरकार स्वयं नै जिम्मेवार हुनुपर्नेछ। दल विभाजन सम्बन्धी अध्यादेशले सबैभन्दा बढी प्रभाव एमाले भित्रको आन्तरिक किचलोमा परेको छ। गत वैशाखमा केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउँदा चौतर्फी विरोध भएपछि सो अध्यादेश फिर्ता लिएको थियो। यसैबीच पार्टीभित्रको विवाद चर्किरहेको बेला दल विभाजन सम्बन्धी अध्यादेश आएपछि एमालेको माधव नेपाल समूहका 14 जना सांसदको पद खारेज गर्न संसद सचिवालयलाई पत्राचार गरेको छ। एमाले संसदीय दलको आजको बैठकले 14 सांसदले पार्टीको निर्देशन र अनुशासन उल्लङ्घन गरेको भन्दै पदबाट हटाउने निर्णय गरेको हो। एमाले वरिष्ठ नेता नेपाल सहित जीवनराम श्रेष्ठ, मुकुन्द न्यौपानी, रामकुमारी झाँक्री, कल्याणी कुमारी खड्का, लक्ष्मी कुमारी चौधरी, निरुदेवी जैरू, पुष्पा कुमारी कर्ण, सरला कुमारी यादव, कलिला खातुन, विरोद खतिवडा, कृष्णलाल महर्जन, भवानी खापुङ र मेटमणि चौधरीलाई सांसद पदबाट हटाउन पत्र पठाएको हो। उनीहरूमध्ये प्रत्यक्ष निर्वाचित 6 र समानुपातिक सांसद 8 जना छन्। एमाले पठाएको पत्र दर्ता भएकाले प्रतिनिधि सभा नियमावलीको व्यवस्थाअनुसार प्रक्रिया अघि बढाइने संघीय संसद सचिवालयले
जनाएको छ। नेकपा एमालेले केन्द्रीय सदस्यको विवरण अध्यावधि गराउन निर्वाचन आयोगमा निवेदन दिएको छ। नवौं महाधिवेशन पछिको विभिन्न राजनैतिक घटनाक्रमसँगै केन्द्रीय सदस्यको संख्यामा पनि थपकट भएकाले विवरण अध्यावधि गराउन लागि एमाले जनाएको छ। एमाले कार्यालय सचिव शेरबहादुर तामाङले राजनैतिक दल सम्बन्धी ऐन 2073 अनुसार 260 जनाको विवरण अध्यावधि गर्न निवेदन दिएको बताउनुभयो। एमालेका अनुसार नवौं महाधिवेशनबाट चुनिएका मध्ये केहीको निधन भएको, केही सदस्यले राजनैतिक नियुक्ति पाएको तथा केही अन्य दलबाट आएकाले केन्द्रीय सदस्यको विवरण अध्यावधि गर्न लागि हो, जसमा माओवादी केन्द्रबाट आएका नेताहरू रामबहादुर थापा, टोपबहादुर रायमाझी, लेखराज भट्ट सहितको नाम थप गरिएको छ। अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीप्रति असन्तुष्ट बनेको नेपाल समूहका नेताको नाम भने नहटाइएको तामाङले बताउनुभयो। 2075 जेठ 3 गते एमाले र माओवादी केन्द्रबीच एकता हुनुअघि एमालेमा 241 केन्द्रीय सदस्य थिए। आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले केन्द्रीय सदस्यहरूको विवरण अध्यावधि गर्नका लागि एमालेको निवेदन दर्ता भएको बताउनुभयो। निवेदनमाथि अध्ययन पश्चात निर्णय गर्ने निर्वाचन आयोगले जनाएको छ। यता एमालेको असन्तुष्ट माधव नेपाल समूह नयाँ दल दर्ता गर्ने तयारीमा जुटेको छ। अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीप्रति असन्तुष्ट बनेको सो समूहले सांसदलाई कार्यवाही गर्दा संसद सचिवालयमा पत्रचार भए पश्चात नयाँ दल दर्ताको तयारी गरेको हो। नेकपा एमाले वरिष्ठ नेता माधव कुमार नेपालले अध्यक्ष केपी शर्मा ओलीको एकताको प्रयासलाई अवसरका रूपमा मात्रै प्रयोग गरेको आरोप लगाउनु भएको छ। आफू निकट जनवर्गीय संगठनको भेलालाई सम्बोधन गर्दै नेता नेपालले पटक पटकका प्रयास असफल भएपछि अब नयाँ अभ्यासको बाटो रोज्नुपर्ने उद्घोष गर्नुभयो। पछिल्लो अवस्थामा फेरि एकताको नयाँ प्रयास अगाडि बढे, हामीले सद्भावको पूर्ण ढंगले इमानदारीका साथ यो प्रयास बढेको होला भनेर विश्वास नहुँदा हुँदै पनि हामीले शंकाको लाभ दिएको हो, बेनिफिट अफ डाउट दिएको। वार्ता टोलीहरू गठन भए, वार्ता टोलीहरूलाई गठन भइसकेपछि फेरि वार्ताको नाटक रूपमा मात्र ती सबै परिणत हुँदै गए। जे जे सहमतिहरू गरिएका थिए, सहमति गर्छु भनिएका थिए, त्यसको पालना भएन। केपी भोलि एकलौटी रूपमा अगाडि बढ्दै जानुभयो। जेठ 2 गतेको पुरानो अवस्थामा फर्काउ भन्ने कुरालाई उहाँले उपयोग मात्रै गर्नुभयो। नेपालले अजेन्डा मिल्नेहरूसँग एकताको ढोका भने सधैँ खुला राख्ने भन्दै अध्यक्ष ओलीका कारण अहिलेको अवस्था आएको दावी गर्नुभयो। उहाँले पार्टी अध्यक्षले कहिले सहमतिका कुरा नगरेको पनि बताउनुभयो। पार्टीको शक्ति, पार्टीको ऊर्जा यो सिङ्गो देश निर्माणको काममा, सरकारलाई लोकप्रिय बनाएर अघि बढाउने काममा उपयोग हुन सकेन। केन्द्रीय सरकार राम्ररी सञ्चालन हुन सकेन। प्रदेश सरकारको काममा पार्टीको ध्यान जान सकेन। प्रदेश सरकारको सञ्चालनमा रहेका त्रुटि कमजोरीको पार्टीमा कहिले समीक्षा भएन। त्यहाँ रहेका राम्रा कामलाई प्रोत्साहन दिने काम पनि भएन। अनि महापालिका पालिकाको कामको निम्ति स्तरीय कमिटीले कहीँ चासो पनि दिन सकेन। त्यति मात्र होइन, वडा वडाको निम्ति पार्टी कमिटीले कुनै भूमिका निर्वाह गर्न सकेन। यो सबै अवस्थाले गर्दाखेरि पार्टी वास्तवमा अवसरबाट वञ्चित हुन पुग्यो। र एक ढङ्गले भन्ने हो भने यो सबैको निम्ति जिम्मेवार को हो? केपी ओलीजी हुनुहुन्छ। यसैबीच संविधान र राजनीतिक दल सम्बन्धी ऐनमा भएको व्यवस्था अनुसार नै नयाँ दल दर्ता गरेर अघि बढ्ने निष्कर्षमा आफूहरू पुगेको नेता विरोध खतिवडाले जानकारी दिनुभयो। खतिवडाले भन्नुभयो, हामीहरू पार्टी एकताको पक्षमा छौँ, तर अध्यक्ष ओलीकै कारण पार्टीबाट अलग्गिने परिस्थिति सृजना भएको हो। नेपाल समूहले नयाँ दल दर्ता गरेको खण्डमा मुलुककै सबैभन्दा ठूलो कम्युनिस्ट पार्टी विभाजन हुनेछ। नयाँ दल दर्ताका लागि नेता नेपाललाई समर्थन गर्ने केन्द्रीय सदस्य र सांसदको संख्या स्पष्ट भइसकेको छैन। नेता नेपाल पक्षका दोस्रो तहका नेताहरू पार्टी एकताका लागि अझै पनि पहल गरिरहेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। संसद छलेर राजनैतिक दल विभाजनलाई थप सघाउने गरी अध्यादेश ल्याउने सिफारिस राष्ट्रपति समक्ष गरेपछि गठबन्धन सरकार आलोचनाको घेरामा परेको छ। एक वर्ष अघि केपी ओली नेतृत्वको सरकारले अध्यादेश ल्याउँदा जमेर विरोध गर्ने शेरबहादुर देउवाले आफ्नै मन्त्री परिषदबाट अध्यादेश ल्याउने निर्णय गर्नु थप उदेक लाग्दो बनेको छ। यसले सरकारको प्राथमिकता जनताको अपेक्षा पूरा गर्ने भन्दा पनि गठबन्धनलाई अनुकूल हुने बहुमत जसरी पनि सिद्ध गराउने प्रपञ्चमा रहेको स्पष्ट भएको छ। एक टिप्पणी। केपी शर्मा ओली नेतृत्वको सरकारले 2077 वैशाखमा संवैधानिक परिषद र राजनीतिक दल सम्बन्धी 2 अध्यादेश ल्याउने निर्णय र त्यसलाई राष्ट्रपतिले जारी गरेपछि नेपाली कंग्रेसका सभापति शेरबहादुर देवालले वैशाख 8 विज्ञप्ति जारी गर्दै विरोध गर्नुभएको थियो। उहाँले विज्ञप्तिमा भन्नुभएको थियो, यति बेलाको प्रधान दायित्व भनेको कोरोना र भोकमरीबाट नेपाली जनतालाई जोगाउनु हो। यो घडी सत्ताको उन्माद या खेल प्रस्तुत गर्नु भनेको नेपाली इतिहासकै दुःख
दुखद घटना हो र यो बेमौसमी बाँसुरी हो। तर 15 महिनामा समयको चक्र यसरी घुमेको छ कि त्यही बेमौसमी बाँसुरीको बेसुरा धुन निकाल्न स्वयं देउबा नै लागि पर्नु भएको छ। सरकारको पहिलो प्राथमिकता खोप, दोस्रो प्राथमिकता खोप र तेस्रो प्राथमिकता पनि खोप भन्ने प्रधानमन्त्री देउबा आफैले तोकेको प्रधान दायित्वबाट विमुख र च्युत हुनुभएको छ। सर्वोच्चको परमादेशले प्रधानमन्त्री नियुक्त हुनुभएका देउबा प्राविधिक हिसाबले बहुमतमा रहे पनि व्यवहारमा हुनुहुन्न। कंग्रेसका 61, माओवादी केन्द्रका 48, जसपाका 20 तथा स्वतन्त्र र जनमोर्चाका 1-1 गरी 131 सांसद गठबन्धनमा छन्। बहुमत पुग्न 136 सांसद चाहिन्छ। संसदमा अङ्कगणितको परीक्षण हुने भएकाले गठबन्धन सरकारले विधेयक लगायत कुनै प्रस्ताव अघि नबढाएको हो। दल सम्बन्धी अध्यादेश जारी भयो र नेकपा एमालेबाट माधव नेपाल समूह अलग भएर नयाँ पार्टी बन्ने परिस्थितिमा मात्रै बहुमत पुग्ने भएकाले पनि देउबा सरकार सत्ता टिकाउन अलोकप्रिय तर बाध्यकारी निर्णयमा पुगेको हो। तर यतिले मात्र प्रधानमन्त्री देउबाले जनप्रतिनिधिको थलो संसदलाई छलेर गरेको कुकृत्यको ढाकछोप गर्दैन। अध्यादेश ओलीले ल्याउँदा जति प्रतिगमनकारी थियो देउबाको हकमा पनि कुनै पनि कोणबाट अग्रगामी हुन सक्दैन। सरकार जनादेश भन्दा पनि परमादेशबाट आएको भन्दै विपक्षी एमाले आलोचना गरिरहेकै बेला जनप्रतिनिधिको थलो संसदको अधिवेशन अन्त्य गरेर देउबा सरकारले विपक्षीको आरोपलाई नै मलजल गरेको छ। अझ विपक्षी एमाले भित्रको किचलोमा खेल्न खोजेर देउबाले आफूलाई राजनीतिको साथीर खेलाडी त प्रमाणित गर्नुहोला, तर उहाँको छवि खेलको नियममा भन्दा बल मिचाइमा बढी विश्वास गर्ने रूपमा स्थापित हुनेमा कुनै शंका छैन। विख्यात अमेरिकी व्यवसायी रेमन्ड अल्बर्ट क्रोक भन्थे, एउटा नेताको गुणस्तर मापन उसले आफैका लागि निर्धारण गरेको मापदण्डले निर्धारण गर्छ। यस मानेमा पनि देउबा आफ्नै मापदण्डबाट पनि च्युत हुनुभएको छ। अर्काले उही काम गर्दा विरोध गर्नेले कम्तीमा त्यही गल्ती नदोहोर्याउनु पर्ने हो। तर देउबा म सुध्रिनेवाला छैन भन्ने सन्देश हर तरहले जनतामा यथाशीघ्र पुर्याउन उद्यत देखिनु भएको छ। त्यसैको कडी हो दल सम्बन्धी अध्यादेश ल्याउने मन्त्री परिषदको निर्णय। नेतृत्वले सहीलाई सही र गलतलाई गलत भन्न सक्नुपर्छ। अझ राजनीतिक नेतृत्वमा उच्च कोटीको ह्याउ चाहिन्छ। त्यसैको आलोकमा कोही राजनेता र कोही इतिहासका बिर्सन लायक पात्र बन्ने हुन्। एक वर्ष अघि आफैले दुत्कारेको कर्मको पुनरावृत्ति गर्नु कुनै कोणबाट पनि राजनीतिक पौरख होइन। यस अर्थमा प्रधानमन्त्री देउबालाई 2077 वैशाख 8 गते आफैले हस्ताक्षर गरेको विज्ञप्तिको अक्षरहरूले पनि गिज्याइरहेका छन्। उति बेला ओलीको बेमौसमी बाँसुरी सुनेर दिगदार भएका जनता अहिले देउबाको बेसुरा अलापबाट पनि अप्रसन्न नै छन्। रेडियो कान्तिपुरका लागि पवन आचार्य। दल विभाजन सम्बन्धी अध्यादेशलाई लिएर एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षकै सांसदले आपत्ति जनाएका छन्। एमालेका सचिव समेत रहेका सांसद गोकर्ण विष्टले दल विभाजनका लागि अध्यादेश ल्याउनु खेदजनक भएको बताउनु भएको छ। सामाजिक सञ्जाल फेसबुकमा विष्टले लेख्नु भएको छ, लोकतान्त्रिक अभ्यास र संविधानको मर्म विपरीत दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने सरकारको निर्णय अत्यन्त खेदजनक छ। यस्तै एमालेका सांसद दीपक प्रकाश भट्टले राजनीतिक दल सम्बन्धी अध्यादेशले दीर्घकालीन नकारात्मक प्रभाव पर्ने बताउनु भएको छ। आज अपराह्न सांसद भट्टले गर्नुभएको ट्वीटमा भनिएको छ, लोकतान्त्रिक व्यवस्था कमजोर गर्ने पार्टी विभाजन सम्बन्धी अध्यादेशले दीर्घकालीन नकारात्मक प्रभाव पार्ने निश्चित छ। सरकारको नेतृत्वकर्ता नेपाली कंग्रेसका नेताहरूले राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश गलत भएको टिप्पणी गरेका छन्। विराटनगरमा रेडियो कान्तिपुरसँग कुरा गर्दै कंग्रेस नेता डाक्टर शेखर कोइरालाले तत्कालीन अवस्थामा ओली सरकारको अध्यादेश ल्याउँदा विरोध गर्ने दल र नेताले आफै सरकारको नेतृत्वमा हुँदा अध्यादेश ल्याएर गल्ती गरेको बताउनु भएको छ। यसैबीच कंग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले पनि संसद अधिवेशन अन्त्य गरेर सरकारले ल्याएको अध्यादेशले लोकतन्त्र र संविधानमाथि नै प्रहार गरेको बताउनु भएको छ। पौडेलले भन्नुभएको छ, असंवैधानिक काम गर्ने जो कोहीलाई ढाकछोप गर्नु लोकतन्त्र र संविधानमाथिको प्रहार हो। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले अध्यादेश ल्याउने सरकारको निर्णयको विरोध गरेको छ। सो पार्टीका अध्यक्ष कमल थापाले संसद बैठक अन्त्य भएको भोलिपल्टै अध्यादेश जारी गर्नु बदनियतपूर्ण र संविधानको भावना र सर्वोच्च अदालतको आदेश विपरीत भएको भन्दै तत्काल फिर्ता लिन आग्रह गर्नुभएको छ।
अमेरिकाले अफगानिस्तानको काबुलबाट उद्धार गरेका 118 जना नेपाली अमेरिकी चार्टर विमानबाट काठमाडौँ आइपुगेका छन्। काबुलस्थित अमेरिकी दूतावासमा सुरक्षा गार्डका रूपमा रहेका 385 नेपालीलाई अमेरिकाले त्यहाँबाट उद्धार गरी कतारको दोहा पुर्याएको थियो। ती मध्ये 118 जना आज बिहान नेपाल आइपुगेको परराष्ट्र मन्त्रालयले जनाएको छ। उनीहरूलाई दोहाबाट कुवेतको अल जजिरा विमानस्थल लगी त्यहाँबाट नेपाल ल्याइएको हो। परराष्ट्र मन्त्रालयले अफगानिस्तान छोड्न चाहने सम्पूर्ण व्यक्तिहरूलाई सुरक्षित रूपमा सीमा पार गर्न दिन आग्रह गरेको छ। नेपालले अन्तर्राष्ट्रिय समुदायले गरेको आग्रहलाई समर्थन गर्दै अफगानिस्तानमा विकसित भएको परिस्थितिपछि देश छोड्न चाहनेहरूलाई सुरक्षित र व्यवस्थित रूपमा हवाई स्थल र अन्य सीमा नाकाबाट बाहिरिन दिन तालिबान नेतृत्वलाई आज विज्ञप्ति मार्फत आग्रह गरेको हो। विज्ञप्तिमा व्यक्तिको जीवन र सम्पत्तिको सुरक्षा गर्ने स्थानमा रहेकाहरूले त्यसका लागि सहयोग गर्नुपर्ने बताइए पनि अफगानिस्तानको सत्तालाई कब्जामा लिएको तालिबानको नाम उल्लेख गरिएको छैन। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। 2032 सालमा पहिलोपटक राष्ट्रसङ्घीय शान्ति मिसनमा सहभागी भए बापत प्राप्त 1,24,00,000 रुपियाँ राखेर नेपाली सेनाले सुरु गरेको सैनिक कल्याणकारी कोषमा गत असार मसान्तसम्म 59,95,80,00,000 रुपियाँको सम्पत्ति जम्मा भएको छ। नेपाली सेनाले दिएको विवरण अनुसार अहिले देशका विभिन्न बैङ्कमा गरी 45,86,80,00,000 नगद मौजदात छ। शान्ति सेना गएका एक सैनिकले मासिक रूपमा पाउने $1,428 मध्ये 22% रकम कट्टा गरी कोषमा जम्मा गर्ने व्यवस्था छ। बहुजन हिताय बहुजन सुखाय नारासहित सुरु गरिएको कोषमा सञ्चित भएको झण्डै 60 अर्ब रुपियाँ विभिन्न क्षेत्रमा लगानी गर्ने चाहना सेनाको छ। तर सैनिक ऐनले अन्य क्षेत्रमा लगानी गर्न नपाउने व्यवस्था गरेकाले कोषको रकम लगानी गर्न कानुनमा परिमार्जन गर्नुपर्ने भएको छ। सेनाले दशक अघि नै कल्याणकारी कोषको रकम प्रवर्धनका रूपमा लगानी गर्न पाउनुपर्ने भन्दै गृह कार्य अघि बढाउन खोजेको थियो। तर सरकारी र निजी क्षेत्रबाट आलोचना भएपछि सेना रोकियो। यद्यपि कल्याणकारी योजना निर्देशनालयले सैनिक ऐन 2063 लगानी मैत्री बनाउन गृह कार्य भने अघि बढाइरहेको छ। सेनाको प्राड विभागका प्रमुख उपरथी रत्न प्रकाश थापा, यसमा पटक पटक छलफलहरू भइरहेका अवस्था हुन्। सैनिक ऐन 2063 पनि सम्बोधन गर्नुपर्छ, यसलाई संशोधन गरिनुपर्छ भन्ने कुराहरू पनि उठेका छन्। त्यो उठेको कुरामा निश्चित रूपमा नेपाली सेनाले यो हडललाई पनि महसुस गरेको छ र यसमा उपयुक्त तरिकाको निकास हुनुपर्छ भनेर हाम्रो मान्यता, हामी चाहिँ ल मेकिङ बडी समक्ष प्रस्तुत गर्ने हामी जमर्कोमा छौँ। सेनाको मुख्य भूमिका शान्ति सुरक्षा हो। कल्याणकारी कोषको रकम लगानी गर्न सेना कर्पोरेट संस्था होइन। कोषको मर्म पनि लगानी बढाउने र फाइदा गर्ने पनि होइन। तर लगानीका लागि विदेशीलाई नेपालमा बोलाइराख्दा आफ्नो देशको एउटा संगठनको पैसा किन प्रयोग नगर्ने भन्ने प्रश्न जायज नै हो। सुरक्षा मामिला जानकार डाक्टर इन्द्र अधिकारी, भौतिक पूर्वाधार क्षेत्रमा सेनाले लगानी गर्दा उसैलाई अप्ठ्यारो पर्न सक्ने भएकाले विवादमा आउने काम नगर्न सुझाउनुहुन्छ। यसको चाहिँ एउटा मोडालिटी डेभलप गर्नुपर्छ कि, र त्यो मोडालिटी कस्तो भन्दा त्यो पैसा पनि सदुपयोग होस् होइन, त्यहाँबाट त्यो कल्याणकारी कोष पनि ब्याज भन्दा बढी मुनाफा प्राप्त गरोस्, तर त्यसमा सेनाको संलग्नता हुनु हुँदैन। जस्तै तपाईँले भारतको कल्याणकारी कोषको कुरा गर्नुभयो भने रक्षा मन्त्रालय अन्तर्गत छ र उनीहरूले रक्षा मार्फत नै टायरहरू सुविधाको लागि अथवा इन सर्भिसमा हुनेको फेमिलीको टेक केयर गर्ने यी खालका स्किमहरू छन्, तर रक्षा मन्त्रालय अन्तर्गत छन्। दशक अघि नै सेनाले विभिन्न समयमा आन्तरिक रूपमा कार्यदल गठन गरी सैनिक ऐनको संशोधन मस्यौदा प्रस्ताव गरेको थियो। अघिल्लो सरकारका पालामा पनि सेनाले मस्यौदा रक्षा मन्त्रालयमा पठाएको थियो। मस्यौदामा सेनाले सरकारको स्वीकृतिमा ठूला आयोजनामा प्रवर्धनका रूपमा लगानी गर्न पाउने प्रावधान छ। कोषमा रकम बढी भएपछि सेनाले पछिल्लो समय जलविद्युत आयोजना निर्माणमा लगानी गर्ने योजना बनाएको थियो, तर ऐनका कारण लगानी गर्न पाएन। सैनिक कल्याणकारी कोष सञ्चालन तथा व्यवस्थापनका लागि प्रधान सेनापतिको अध्यक्षतामा 7-सदस्यीय समिति हुन्छ। कोषको संरक्षकमा प्रधानमन्त्री र सह संरक्षकमा रक्षा मन्त्री रहने व्यवस्था छ। सो समितिमा कल्याणकारी कोषको
रकमलाई कसरी लगानी गर्ने भन्ने बारे चार वर्षदेखि पटक पटक छलफल भए पनि निचोडमा पुग्न सकेको छैन। सैनिकले दिएको रकम र विभिन्न बैंक तथा कल्याणकारी कोष मार्फत भएका कार्यबाट प्राप्त रकमलाई पनि कल्याणकारी कोषमै राख्ने गरिएको छ। सामान्य ब्याज मात्र आउने र कोषमा जम्मा भएको ठूलो रकम लगानी गर्न नपाउँदा अपेक्षा गरे अनुसार नबढ्ने सेनाको गुनासो छ। कल्याणकारी योजना निर्देशनालयका निर्देशक सहायक रथी सागर बहादुर केसी, सैनिक कल्याणकारी कोषबाट करिब 9 लाख जना हिताधिकारीहरूको लागि स्वास्थ्य शिक्षा सिक तथा स्वरोजगार र सहुलियत र सुविधा लगायत विभिन्न आर्थिक लाभ जस्ता कल्याणकारी कार्यहरूबाट सैनिकका आश्रित परिवारहरूको अतिरिक्त ठूलो संख्यामा गैर सैनिक सर्वसाधारणहरू समेत लाभान्वित हुँदै आइरहेका छन्। कोषले उपलब्ध स्रोत र साधनको उच्चतम प्रयोग गरी बहालवाला तथा अवकाश प्राप्त सैनिक तथा तिनका आश्रित परिवारको बृहत्तर हितमा काम गर्दै आएको छ। शिक्षा, औषधोपचार, बिमा, परिवार आवास, आर्थिक सहायता लगायत सिप तथा व्यवसायमूलक तालिम कोषको सहयोगमा सञ्चालन हुँदै आएका छन्। सामाजिक र सेवामूलक कार्य गरेर पनि कोष सञ्चालनबाटै सेनाले राज्यलाई राजस्वमा योगदान पुर्याउँदै आएको छ। कोषको आकार बृहत बन्दै गएकाले बाहिरबाट यता कता यसको विश्वसनीयतामा प्रश्न उठेको होला, तर बहालवाला र अवकाश प्राप्त सैनिकबाट यसबारे कुनै प्रश्न उठेको छैन। जननी जन्मभूमिस स्वर्गादपी गरिएसी भन्ने आदर्शको जगमा हुर्के बढेको नेपाली सेना राष्ट्रिय एकताको मूल स्तम्भ पनि हो भन्ने कुरा हामीले बिर्सन हुँदैन। यसो भनिरहँदा मुलुकको अस्तित्व रक्षाको गहन जिम्मेवारी पाएको सेनालाई व्यापारिक संस्थामा रूपान्तरण हुने छुट दिनपर्छ भन्ने चाहिँ कि मार्थ हैन। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम। कान्तिपुर सविस्तार। पछिल्लो 24 घण्टामा नेपालमा 3,274 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सो अवधिमा 1,929 जना संक्रमण मुक्त भएका छन्। नेपालमा हाल सक्रिय संक्रमितको संख्या 39,871 पुगेको छ। तीमध्ये 790 जनाको आइसियूमा र 191 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। संक्रमणका कारण थप 27 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा अब उदयपुर डायरीको पालो। उदयपुर डायरीबाट डेलीराम खतिवडाको नमस्कार। अनुगमनको अभावमा ग्रामीण बजारमा म्याद गुद्रेका अखाद्य वस्तुको बिक्री बढेको छ। स्थानीय प्रशासनको बजार अनुगमन भने सहर केन्द्रित छ। स्थानीय तले बजार अनुगमनलाई प्राथमिकता नराखेको कारण दुर्गमका उपभोक्ता महँगो मूल्य तिरेर म्याद गुद्रेको अखाद्य नक्कली वस्तुको उपभोग गर्न बाध्य छन्। महामारी र मुख्य बजार टाढा भएको मौकामा थोक विक्रेताले पहाडी क्षेत्रका स्थानीय बजारमै उपभोग्य वस्तु आपूर्ति गर्दै आएका छन्। घरमै ल्याइदिने र सस्तोमा दिने बहानामा म्याद गुद्रेका अखाद्य र नक्कली वस्तु आपूर्ति गरिरहेको पाइएको माई गाउँपालिकाका प्रमुख गजेन्द्र बहादुर खड्काले बताउनु भयो। सिद्धिचरण राजमार्गको कटारी घुर्मी सडक खण्ड पहिरोको जोखिममा छ। कटारी नगरपालिका 14 भोगटेनीमा पहिरो गएका कारण जोखिम भएको हो। सडक पहिरो गएको कारण माथिलो सगरमाथाका खोटाङ सोलु र ओखलढुङ्गाका लागि खाद्यान्न लगायत दैनिक उपभोग्य वस्तु लिएर जाने मालबाग सवारी साधन जोखिममा परेको स्थानीय धर्म खनालले बताए। पहिरो गएको भोगटेन क्षेत्रमा वैकल्पिक सडक नहुँदा जोखिम भएर पनि सवारी साधन सञ्चालन भइरहेको उदयपुर उद्योग वाणिज्य संघ कटारीका अध्यक्ष पुष्कर खड्काले बताउनु भयो। कटारी नगरपालिका 11 स्थित बेतिनी भन्जाङ्गामा नेपालकै नमुना वनभोज स्थल निर्माण हुने भएको छ। सङ्घीय सरकार र कटारी नगरपालिकाको संयुक्त लगानीमा करिब 3 बिघा क्षेत्रफलमा अत्याधुनिक वनभोज स्थल निर्माण हुन लागेको हो। हिमाल पहाड र तराईका सुन्दर दृश्य अवलोकन गर्न सकिने बेतिनी भन्जाङ क्षेत्र ओजेलमा परेको भए पनि अब नेपालकै नमुना वनभोज स्थल निर्माण हुन लागेको कटारी नगरपालिकाका प्रमुख ज्ञानेन्द्र श्रेष्ठले बताउनुभयो। त्रिवा नगरपालिका 6 मोहनपुरकी 17 वर्षीय कृषला चौधरीको हत्या आरोपमा प्रहरीले 70 को सुरुङ्गा नगरपालिका 1 का 2 युवकलाई पक्राउ गरेको छ। कृषला हत्यामा 27 वर्षीय उचित लाल सदा र 23 वर्षीय विशेष सदालाई पक्राउ गरिएको प्रहरी उपरीक्षक सुभाष चन्द्र बोराले बताउनुभयो। उचित लालको घरबार बिगारिदिएको भन्दै उचित लाल र विषय मिलेर कृषलाको हत्या गरेको प्रारम्भिक बयानमा खुलेको प्रहरीले जनाएको छ। गत साउन 13 गतेदेखि सम्पर्कविहीन भएकी कृषलाको शव सडेको अवस्थामा 19 गते स्थानीय राजदीप सामुदायिक वन क्षेत्रमा भेटिएको थियो। हवस् त, उदयपुर डायरी आजलाई यति नै। दिल्याम खतिवडा बिदा हुन्छु, नमस्कार। उदयपुर डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। सरकारले मुलुकभित्री खपत बढाउन फरक फरक विद्युत महसुल लागू गर्ने भएको छ। नेपाल प्राधिकरण
को 36 वार्षिक उत्सव के अवसर में आज आयोजित कार्यक्रम में ऊर्जा जलस्रोत तथा सिंचाई मंत्री पम्फा भुषालले आंतरिक खपत बढ़ाने वर्षायाम र सुखायाम का लागि छुट्टै विद्युत महसूल निर्धारण करने बताउनु भएको हो। यसैबीच गत आर्थिक वर्ष में नेपाल विद्युत प्राधिकरण को नाफा में 6% भन्दा बढीले गिरावट आएको छ। प्राधिकरण को 36 वार्षिक उत्सव के अवसर में सार्वजनिक गरिएको तथ्यांक अनुसार आर्थिक वर्ष 2077-78 में विद्युत बिक्रीबाट 71 अर्ब 28 करोड़ रुपया आमदानी भएको छ। आर्थिक वर्ष 76-77 को तुलना में यह 6.59% कम हो। 76-77 में विद्युत बिक्रीबाट 76 अर्ब 31 करोड़ रुपया आमदानी भएको प्राधिकरणले जनाएको छ। गत आर्थिक वर्ष में प्राधिकरण को संचालन खर्च पनि 10.96% बढेर 68 अर्ब 45 करोड़ रुपया पुगेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। अफगानिस्तानमा सत्ता नियन्त्रणमा लिएको विद्रोही तालिबानले त्यहाँका सबै सरकारी कर्मचारीलाई आम माफीको घोषणा गर्दै पूर्ण आत्मविश्वाससहित काममा फर्कन आग्रह गरेको छ। अमेरिकी सैनिकका लागि अनुवादकको काम गरेका शहीद पश्चिमा संस्था वा अफगानी सरकारका कर्मचारीमा विद्रोही समूह सत्तामा फर्केपछि नकारात्मक प्रभाव पर्ने चिन्ताका माझ तालिबानले नरम नीति लिने घोषणा गरेको हो। यसैबीच अफगानिस्तानका टेलिभिजनमा देखिन छाडेका महिला पत्रकार तालिबानले काबुल कब्जा लिएसँगै पुनः फर्कन थालेका छन्। अब खेल प्रसंग। राष्ट्रिय फुटबल टीम को बन्द प्रशिक्षण में 10 खिलाड़ी बाहिरिएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले पोखरा को बन्द प्रशिक्षण में रहेका मध्येबाट 10 खिलाड़ी बाहिरिएको जनाएको हो। मुख्य प्रशिक्षक अब्दुल्लाह अलमुतायरीले 10 खिलाड़ीलाई बाहिर राख्दै 28 खिलाड़ी छनौट गरेको एन्फाले जनाएको छ। प्रशिक्षक अलमुतायरीले साफ च्याम्पियनसिपका लागि प्रारम्भिक बन्द प्रशिक्षणमा 50 खिलाड़ीलाई बोलाएका थिए। टीमबाट बाहिरिने विशाल सुनार, रणदीप पौड्याल, भरत खवास, जर्ज प्रिन्स कार्की, राजीव लोपचन, संजोग राय, त्रिदेव गुरुङ, रिजन रजिन धिमाल, सेसिहाङ आङदेम्बे र विक्रम लामा रहेका छन्। साफ च्याम्पियनसिप आगामी अक्टोबर 1-13 मालदिप्समा हुनेछ। साफ च्याम्पियनसिप अघि नेपालले भारतसँग 2 मैत्रीपूर्ण खेल खेल्नेछ। प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई सूरज र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार, शुभरात्री।